यहाँ दरबन्दी छैन मेन कुरो, अनि अब प्राविधिक नभएपछि त्यसलाई अब तलबहरू खोल्नु पर्यो। अब त्यो आय स्रोत अफिसको भर अब खुवाउन सकियो भने चलाउन सकिन्छ। अब त्यही एकचोटिको इन्कमले मात्रै नपुग्ला सायद त्यो प्राविधिकलाई दिनलाई। मेन कुरो यहाँ स्थायी दरबन्दी थियो भने चाहिँ एकचोटि राम्ररी चल्थ्यो। यो गत साल पनि 1,00,000 रुपियाँ गाविसबाट चाहिँ यो त्यो एक्सेस चलाउनका निम्ति चाहिँ रकम छुट्याइएको अवस्था हो। त्यति हुँदाहुँदै पनि सञ्चालन हुन नसकिरहेको कारणले गर्दाखेरि असर त अब कुन अर्थमा परेको पनि महसुस गर्न सकिन्छ भने यहाँका धेरै मान्छेहरू चाहिँ दम्बकसम्म पुग्नुपर्ने अवस्थामा छ। चाहिँ होइन ल्याएको 4-5 वर्ष अगाडि भयो होइन, तर यो गुदाममा थन्क्या छ चाहिँ प्रयोगमा ल्याइरहेको छैन। अब कारण सोद्धाखेरि चाहिँ प्राविधिक योग्य प्राविधिक नभएर थन्क्या हो भन्ने कुराहरू चाहिँ आइरहेको छ।